मनको लड्डु घिउसँग भारतलाई हाइड्रोजन र चीनलाई बिजुली बेच्ने प्रचण्डको रहर। छात्रवृत्ति पाएका विद्यार्थीसँग रकम असुल्न खोज्ने शिक्षण संस्था विरुद्ध महानगरमा गुनासो। राजनीतिक खिचातानीबाट संसदलाई बन्धक बनाउन मिल्दैन, सभापति लामिछानेको भनाई। काठमाडौँका 107 स्थानमा बाढी र जुबानको उच्च जोखिम। आँखाको उपचारमा प्रयोग गरिने औषधिको अभाव। सुदूरपश्चिममा प्राकृतिक विपदबाट 90 जनाको मृत्यु, 10 जना बेपत्ता। धीरेन्द्र कृष्ण शास्त्री काठमाडौँमा शनिबारदेखि शाश्वत धाममा कथा वाचन गर्ने विद्युत प्रसारण आयोजनाले प्रभावित क्षेत्रमा विद्युत, खानेपानी र रोजगारीको व्यवस्था गरिदिने। अपर तामाकोसेले 18 भदौदेखि हकप्रत जारी गर्ने। कसले दिन पाउँछन् त आवेदन। विद्युत प्राधिकरणको नाफा 12 अर्ब 33 करोड पुग्यो। प्राधिकरणको संलग्नतामा रणनीतिक महत्त्वका ठूला आयोजना अगाडि बढाउँछौं, प्रधानमन्त्रीको भनाई। रातारात बनाइयो 8 लेनको रिङ रोडमा अपुरो छाडेको जेब्रा क्रस। बाँकेमा बसको ठक्करबाट 5 रागा मरे। घरपालुवा कुकुरलाई सडकमा लगेर दिशा पिसाब गराउनेमाथि कारबाही गर्न आग्रह। एसिया कप अघि मुद्दा नसल्टिँदा नैराश्यमा सन्दीप। पाकिस्तान जान लाइसेन्सको स्मार्ट कार्ड सकिँदै मौजदात 15 दिनलाई मात्र, त्यसपछि के हुन्छ त। संसद खुलाउन कांग्रेस एमाले संवाद। मोही पारियो घिउ लागेन। कर्णालीमा भदौ 4 गते सार्वजनिक विदा। तानाशाह जोकर भन्दै ट्रम्पलाई 20 दलीयको चिठी पठाउनेलाई 22 वर्षको जेल सजाय लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्यूज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि महत्त्वपूर्ण, हेर्नै पर्ने, काम लाग्ने खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौं। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म स्किप नगरी हेर्नुहोला र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौं। अब खबर विस्तारमा। समाचारको सुरुमा काठमाडौँ महानगरपालिकाको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागमा छात्रवृत्ति अध्ययनका लागि छनौट भएका विद्यार्थीहरूबाट केही शिक्षण संस्थाहरूले भर्ना शुल्क मागेको गुनासो परेको छ। महानगरपालिकाले पहिलो चरणमा छात्रवृत्ति कोठामा अध्ययन गर्न पाउनेहरूको नामावली सार्वजनिक गरिसकेको छ भने शैक्षिक संस्थाहरूलाई छात्रवृत्ति कोटाबाट भर्नामा आएका विद्यार्थीहरूलाई भर्नाका लागि सहजीकरण गर्न आग्रह गरेको छ। तर शिक्षण संस्थाहरूले विभिन्न बहानामा दुःख दिएको भन्दै यतिखेर महानगरको शिक्षा विभागका प्रमुख शिक्षा अधिकारी सीताराम कोइराला कहाँ गुनासो लिएर आउनेहरूको भिड छ। छात्रवृत्ति कोटामा नाम निकालेका विद्यार्थीहरूले कतिपय शिक्षण संस्थाले भर्ना नलिने र भर्ना शुल्क माग्ने गरेको बताएका छन्। यस्ता गुनासो लिएर आउने विद्यार्थीहरूको भिड बढेपछि महानगरपालिकाका कर्मचारीहरूलाई व्यवस्थापन गर्ने हम्मे परेको छ। महानगरपालिका शिक्षा विभागका प्रमुख शिक्षा अधिकारी कोइरालाले यी सबै समस्याहरूको समाधान गर्ने आश्वासन दिइरहेका छन्। महानगरपालिकाका अनुसार कक्षा 11 र 12 मा अध्ययन गर्न काठमाडौँ महानगरपालिकाबाट छात्रवृत्तिका लागि सिफारिस भएका विद्यार्थीहरूले शिक्षण संस्थामा कुनै पनि शुल्क बुझाउन पर्दैन। महानगरपालिकाले कक्षा 11 को छात्रवृत्तिका लागि साउन 20 गते लिएको परीक्षाको म्यासिङ नतिजा र प्रथम भर्नाको योग्यता क्रमको अन्तिम सूची प्रकाशन गरिसकेको छ। त्यसै अर्को समाचार। नेपाल विद्युत प्राधिकरणको नाफा 12 अर्ब 33 करोड रुपियाँ पुगेको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्षमा वार्षिक 12 अर्ब 33 करोड रुपियाँ आर्जन गरेको जानकारी दिएको छ। त्यस्तै सञ्चित नाफा 36 अर्ब 67 करोड रुपियाँ पुगेको बताइएको छ। प्राधिकरणको 38औं वार्षिक उत्सवमा बोल्दै प्रबन्ध निर्देशक कुलमान घिसिङले आर्थिक वर्ष 2072-73 सम्म आइपुग्दा वार्षिक घाटा 8 अर्ब 90 करोड रुपियाँ र सञ्चित नोक्सानी बढेर 34 अर्ब 61 करोड रुपियाँ पुगेको उल्लेख गर्दै आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपियाँ खुद मुनाफा आर्जन गरी प्राधिकरणले नाफा कमाउन सुरु गरेको बताउनुभयो। उहाँले प्राधिकरणको शेयर सर्वसाधारणलाई समेत जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृति का लागि सरकार समक्ष पेश गरिएको जानकारी दिनुभयो। घिसिङले प्राधिकरणको प्राथमिक शेयर सर्वसाधारणलाई निष्कासन गरी संकलन गरिएको रकम ठूला जलविद्युत आयोजनाको निर्माणमा लगानी गरिने बताउनुभयो। उहाँले संस्थाभित्र आर्थिक पारदर्शिता, जवाफदेहिता र सुशासनलाई कडाइका साथ लागू गरिएको पनि बताउनु भएको छ। दर्शकवृन्द, कुलमान घिसिङको पुनर्नियुक्तिसँगै घाटामा रहेको विद्युत प्राधिकरणले अहिले यति ठूलो नाफा कमाएको छ। यस विषयमा तपाईको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँ कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने आई एम विथ कुलमान घिसिङ भनेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यस्तै अर्को समाचार। अमेरिकी अनुदान आयोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अन्तर्गत मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समितिले 4
400 केबी विद्युत प्रसारण आयोजनाले प्रभावित क्षेत्रमा विद्युत, खानेपानी र रोजगारको व्यवस्था गर्ने आश्वासन दिएको छ। नयाँ बुटौल सबस्टेसनदेखि नयाँ दमौली सबस्टेसन सडक अन्तर्गत पाल्पामा पर्ने जग्गा अधिग्रहणको प्रक्रिया सुरु गरेको एमसिए नेपालले रामपुर नगरपालिकाको 1 देखि 4 वडाका छर्दा र गाडाकोचका साथै निस्ती गाउँपालिकाको 5, 6 र 7 क्षेत्रमा पर्ने गल्था, अर्सले र ज्यामिरेका काठका पोल विस्थापित गरिदिने भएको छ। साथै एमसिए नेपालले प्रभावित क्षेत्रका लागि खानेपानी योजना निर्माण गरिदिने साथै सम्भव भएसम्म स्थानीयलाई रोजगारको व्यवस्था समेत गर्ने आश्वासन दिएको जनप्रतिनिधिहरूले जानकारी गराएका छन्। जिल्ला प्रशासन कार्यालयमा सरकारवाला जनप्रतिनिधि, प्रशासन र एमसिए नेपालका कर्मचारीहरूसँगको छलफलमा प्रशस्त आश्वासन पाएपछि जनप्रतिनिधि खुसी हुँदै गाउँ फर्केको निस्ती गाउँपालिकाका अध्यक्ष मुक्तबहादुर शाहले बताएका छन्। त्यस्तै अब अर्को समाचार, काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा घरपालुवा कुकुरलाई सडकमा लगेर दिशा पिसाब गराउनेमाथि कारबाही गर्न आवाज उठेको छ। 21औं नगर कार्यपालिका बैठकमा कुकुरको व्यवस्थापन सम्बन्धी कार्यविधि माथिको छलफलमा भाग लिँदा वडा अध्यक्ष मुकुन्द रिजालले यस्तो कार्यमा कतिपय भिआइपी भनिने मान्छेहरू नै सक्रिय रहेको भन्दै यसबारे महानगरको ध्यान जानुपर्नेमा जोड दिए। घरमा कुकुर पाल्ने र बाटोमा लगेर टोयलेट बाटोमै गराउन पाइन्छ कि पाइँदैन? उनले भने धनीमानी, ठुलाबडा अनि ठुला पदमा पुगेका मानिसहरू नै मर्निङ वाकमा शेर जत्रा कुकुर लिएर निस्कने र बाटोमा दिशा पिसाब गराउने प्रविधि छ। यस्तो कार्यमा संलग्नमाथि महानगरपालिकाले कारबाही गर्नुपर्छ। महानगरले टोली परिचालन गरेर जरिवाना गर्न थाले यस्ता कार्य रोकिने उनको भनाइरहेको छ। त्यस्तै अब अर्को प्रसङ्ग, देशभर आँखा पाक्ने रोगको संक्रमण बढ्दा बजारमा यसको औषधि भने अभाव हुन थालेको छ। भाइरल कन्जक्टिभाइटिस भनिने यो रोग लागेमा आँखामा संक्रमण हुने गर्दछ। यो संक्रमण हुँदा एकैपटक धेरैजनामा संक्रमण देखिन थाल्छ। केही हप्तादेखि काठमाडौँ उपत्यका सहित देशका ठूला शहरमा स्कुले बालबालिकामा समेत आँखा पाक्ने संक्रमण बढेको छ। यसले गर्दा आँखामा राख्ने र खाने औषधि अभाव भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले भने एकैपटक आँखाको संक्रमणमा प्रयोग गरिने औषधिको माग धेरै हुँदा बजारमा अभाव जस्तो देखिएको बताएका छन्। विभागका महानिर्देशक नारायण ढकालका अनुसार औषधिको अभाव भन्दा पनि आँखाको उपचारमा प्रयोग गरिने औषधिको माग धेरै हुँदा अभाव जस्तो देखिएको बताउँछन्। औषधिको अभाव भएको होइन, अन्य समयमा भन्दा अहिले औषधिको माग धेरै भएको हो। सामान्य अवस्थामा आँखाको उपचार गर्ने अस्पतालमा मात्रै यस्ता औषधिको माग हुन्थ्यो, तर अहिले बिरामीको चाप धेरै हुँदा सबै खालका अस्पतालदेखि औषधि पसलसम्म औषधिको माग भइरहेको छ, औषधि व्यवस्था विभागका महानिर्देशक ढकालले भनेका छन्। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदलाई बन्धक बनाउन नमिल्ने बताएका छन्। झापाको वृद्धा मोडमा आयोजित सभालाई सम्बोधन गर्दै उनले राजनैतिक खिचातानीका कारण संसद अवरुद्ध गर्न नहुने बताएका हुन्। जनताका धेरै कुरा उठाउनु छ। उनले भने चाँडोभन्दा चाँडो संसद खुलाउनुहोस्। सुन तस्करी प्रकरणको अनुसन्धानमा उच्चस्तरीय छानबिन आयोगको माग राखेर एमाले लगातार संसद अवरुद्ध गरिरहेको छ। अवरोधकै कारण सभामुख देवराज घिमिरेले साउन 10 मा अघि सारेको कार्यसूचीमा संसद प्रवेश गर्नै पाएको छैन। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका सभापति लामिछानेले पुराना पार्टीका नेताहरूकै कारण युवाहरू विदेश पलायन हुने क्रम बढेको र देशमा बसेर केही गर्न सकिन्छ भन्ने विश्वास नै युवामा हराएर गएको टिप्पणी गरेका छन्। सभामा पार्टीका केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल, संघीय संसदका प्रमुख सचेतक सन्तोष परियार, सांसद निशा जाङ्गी, केन्द्रीय सदस्य रमेश प्रसाई लगायतका केन्द्रीय नेताहरूले सम्बोधन गरेका थिए। सभापति लामिछानेले झापामा 2 दिनमा 8 वटा सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। दर्शकवृन्द, यस विषयमा संसद अवरुद्ध विषयमा तपाईको धारणा के छ? कृपया कमेन्टमा जानकारी गराउन नछुटाउनुहोला। त्यस्तै त सुदूरपश्चिममा प्राकृतिक विपदबाट 90 जनाको मृत्यु भएको छ। 10 जना बेपत्ता भएका छन्। 2079 वैशाखदेखि 2080 साउन 3 गतेसम्म प्रदेशका विभिन्न जिल्लामा गरी प्राकृतिक विपत्तिबाट 90 जनाको मृत्यु भएको छ भने 10 जना बेपत्ता भएका छन्। पहिरोबाट 11 महिला र 19 जना पुरुष गरी 30 जनाको मृत्यु भएको छ। त्यस्तै चट्यानबाट 9 पुरुष र 5 महिला गरी 14 जनाको मृत्यु भएको छ। बाढीबाट 6 पुरुष र 3 महिला गरी 9, हिउँ पहिरोमा परि 1 पुरुष र 8 महिला गरी 9, त्यस्तै भूकम्पबाट 2 पुरुष र 5 महिला गरी 7 जनाको मृत्यु भएको छ। त्यस्तै आगलागीबाट 2 पुरुष र 4 महिला गरी 6, त्यस्तै जनावर आतंकबाट 2 पुरुष र 5 महिला गरी 7, सर्पदंशबाट 2 पुरुष र 3 महिला गरी 5 जनाको निधन भएको छ। अन्य घटनामा परि 1 पुरुष, हावाहुरीबाट महिला, त्यस्तै भारी वर्षाबाट 1 महिला गरी सो अवधिमा 90 जनाको मृत्यु भएको बताइएको छ। प्रदेशभित्र प्राकृतिक विपदका सो अवधिसम्म 752 घटना भएका छन्। ती घटनाबाट महिला र पुरुष गरी 233 जना घाइते भएका छन्। यसबाट प्रभावित परिवारको संख्या 4407 रहेको छ भने 713 घरमा आंशिक क्षति भएको छ। क्षतिपूर्ण भएका
क्षतिपूर्ण भएका घरको संख्या 253 रहेको छ। त्यस्तै अर्को समाचार, क्रिकेटर सन्दीप लामिछानेले हिजो सामाजिक सञ्जालमा एउटा निशब्द स्ट्याटस राखे। उनले केही अक्षर नलेखी केवल नमस्ते इमोजी मात्र राखेका थिए, जसमा 3700 भन्दा बढी प्रतिक्रिया आएका छन्। अस्ति जिल्ला अदालत काठमाडौँमा उनको मुद्दामाथिको सुनवाई फेरि एकपटक स्थगित भएको थियो। एकदमै मामुली कारण देखाएर न्यायाधीश राजकुमार खतिवडाले मुद्दाको फैसला पछि धकेलिदिएका थिए। अदालतको सोही निर्णयपछि सन्दीपले नमस्ते इमोजी पोस्ट गर्दै आफ्नो मनोदशा प्रतिबिम्बित गरेका हुन्। एसिया कप खेल्नका लागि उच्च मनोबलमा हुनुपर्ने सन्दीप नैराश्यतामा पुगेको स्रोत बताउँछ। हिजो उनी फैसला सुनवाई अघि बढ्नेमा विश्वस्त थिए। यदि सुनवाई सुरु भएको भए 1-2 दिनमै फैसला आउन सक्थ्यो। अदालतबाट सफाई पाएर फ्रेस मोडमा एसिया कप खेल्न जानेमा आशावादी थिए सन्दीप, तर उनको यो आशामा तुषारपात भएको छ। अदालतमा सुनवाई स्थगित भएपछि नेपाल क्रिकेट सङ्घ क्यानमा पनि तनाव बढेको छ। स्रोतका अनुसार सन्दीपले आफू मानसिक दबावमा रहेको भन्दै एसिया कप खेल्न सक्ने अवस्था नरहेको जानकारी गराएका छन्। क्यानले भने उनलाई कन्भिन्स गर्न खोजिरहेको छ। त्यस्तै अब अर्को समाचार, काठमाडौँ महानगरपालिका क्षेत्रका 107 स्थान बाढीको उच्च डुबानमा रहेको पाइएको छ। महानगरपालिकाले प्रारम्भिक रूपमा विभिन्न ओडाहरूको डुबानग्रस्त क्षेत्रको लगत तयार गर्दै 107 स्थानको पहिचान भएको हो। बर्सातको पानी ढल ओभरफ्लो हुँदा, खहरे खोला पानीको बहाव बढ्दा, वर्षाको पानीको निकास पूर्ण रूपमा नहुँदा, भेल र ढल निकास नभएका कारणले गर्दा महानगरपालिकाका धेरै जसो क्षेत्रहरू डुबानमा पर्ने गरेको महानगरपालिकाको भनाइ रहेको छ। त्यस्तै पोखरेलका अनुसार प्रारम्भिक रूपमा ओडाहरूमा 95 स्थानमा डुबानको समस्या झेलिरहेका छन्। बाँकी विवरणहरू महानगर आफैले तयार गरेको हो। महानगरपालिकाको विपद व्यवस्थापन विभागका महाशाखा प्रमुख समेत रहेका नगर प्रहरी उपरीक्षक विष्णु जोशीका अनुसार वडा नम्बर 1 मा हुँदै बग्ने टुकुचा खोला नजिक नारायणी दरबारको उत्तरतर्फ धोबीधारा सडक, नक्साल, भगवती बहाल चोक, केशर महल र जमल क्षेत्रमा वर्षासँगै झल ओभरफ्लो हुँदा जुबान हुने गर्दछ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग्य र सक्षम जनशक्ति भएको नेपाल विद्युत प्राधिकरणको संलग्नतामा केही रणनीतिक महत्त्वका ठूला आयोजना अघि बढाउने दृढता व्यक्त गरेका छन्। उनले भने आगामी दिनमा 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त परियोजना तथा 10,800 मेगावाट क्षमताको बहुआयामी कर्णाली चिसापानी जस्ता ठूला जलविद्युत आयोजनाको निर्माण अघि बढाउने सोच र योजनाका साथ सरकार अघि बढिरहेको अवस्था तपाईहरू सामु उजागर गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको अनुभूति भइरहेको छ। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले ठूला र बहुउद्देश्यीय प्रकृतिका आयोजना अगाडि बढाउने सरकारको सोच रहेको बताए। बिजुली निर्यातका लागि समेत स्पष्ट लक्ष्यका साथ सरकार अघि बढिरहेको जानकारी दिँदै प्रधानमन्त्री दाहालले नेपालको जलविद्युत विकासका लागि योगदान पुर्याइरहेको निजी क्षेत्रको उत्पादित विद्युत समेत खरिद गरिरहेको प्राधिकरणले आफै वा आफ्ना सहायक कम्पनीहरू मार्फत आगामी दिनमा विद्युत उत्पादन क्षेत्रमा सशक्त र अग्रणी भूमिका निर्वाह गर्ने विश्वास समेत व्यक्त गरेका छन्। त्यस्तै अर्को समाचार, अपर तामाकोशी हाइड्रो पावर कम्पनीले भदौ 18 गतेदेखि 100% हकप्रद सेयर जारी गर्ने भएको छ। कम्पनीले 1:1 अनुपातमा 10 करोड 59 लाख किता हकप्रद सेयर जारी गर्न लागेको हो। जसअनुसार यस कम्पनीले 100 अङ्कित मूल्यमा 10 अर्ब 59 करोड रुपियाँ बराबरको सेयर निष्कासन गर्नेछ। उक्त हकप्रद सेयरको लागि यसले साउन 26 गते बुक क्लोज गरिसकेको छ। तसर्थ साउन 25 गतेसम्म कायम रहेका लगानीकर्ताले हकप्रदको दाबी गर्न पाउनेछन्। यता असोज 7 गते यस कम्पनीको हकप्रद निष्कासन बन्द हुने सूचनामा उल्लेख गरिएको छ। तसर्थ लगानीकर्ताले सो मितिभित्र आवेदन दिनुपर्नेछ। यसको हकप्रद सेयरमा नागरिक लगानी कोष सनराइज क्यापिटल्सले बिक्री प्रबन्धकको काम गर्नेछ। हकप्रदमा सनराइज क्यापिटल्स नागरिक लगानी कोष कार्यालयबाट आवेदन दिन सकिन्छ। यसका साथै धितोपत्र बोर्डबाट आस्बा अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था र मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। साथै लगानीकर्ताले यी स्थानबाट पनि आवेदन दिन सक्ने जानकारी गराइएको छ। त्यस्तै भाइरल बाबाको प्रसङ्ग, पूर्वी नवलपरासीको दुमकौली स्थित शाश्वत धाममा शनिबारदेखि सुरु हुने हनुमान कथा प्रवचनका लागि भारत स्थित बागेश्वर धामका आचार्य श्री धीरेन्द्र कृष्ण शास्त्री काठमाडौँ आइपुगेका छन्। चौधरी ग्रुपका निर्देशक वरुण चौधरीको निमन्त्रणामा आएका शास्त्री काठमाडौँमा रहेको चौधरीकै विवान्त होटेलमा बसेका छन्। शनिबार बिहान 8:30 बजे भरतपुर विमानस्थल हुँदै उनी शाश्वत धाममा रहेको दुमकौलीमा आउनेछन्। त्यहाँ लगातार 3 दिन दिउँसो उनले हनुमान कथा वाचन गर्ने चौधरी ग्रुपका प्रबन्ध रामचन्द्र दितालले जानकारी दिएका छन्। शाश्वत धाम परिसरमा त्रिपाल टाँगेर सर्वसाधारणका लागि बस्ने व्यवस्था मिलाइएको छ। शाश्वत धाम प्रवेशका लागि अनलाइन फर्म भरेर पास लिने व्यवस्था मिलाइएको छ।
अनलाइन फारम भरिएको कार्डमा फोटो अनिवार्य गरिएको छ। फोटोसहित इमेलबाट प्रिन्ट गरिएको पासलाई आधिकारिक मान्ने बताइएको छ। हरेक दिन दिउँसो 2 बजेबाट साँझ 5 बजेसम्म उनले कथा वाचन गर्ने बताइएको छ। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाका अनुसार शास्त्रीले शुक्रबार अपराह्न 4 बजे पशुपतिनाथ दर्शन गरेका थिए। त्यस्तै त यातायात व्यवस्था विभागले लाइसेन्सको स्मार्ट कार्डविहीन बन्ने अवस्थामा पुगेको बताएको छ। विभागसँग अहिले करिब 60,000 कार्ड छ। त्यसले 15 दिनभन्दा बढीलाई पुग्दैन। त्यसपछि के गर्ने विभागसँग नै जवाब छैन। विभागका निर्देशक ईश्वरी दत्त पनेरूले मौजदात कार्डले धेरै दिन नपुग्ने लाइसेन्स वितरण नै रोक्नुपर्ने अवस्था आउन लागेको बताए। हामीसँग रेगुलर छपाईका लागि कार्ड धेरै छैन। उनले हामीसँग भने, हामीसँग शुक्रबारसम्म 60,000 कार्ड मात्र बाँकी छ। अहिले अब आपतकालीन बाइक छपाई बन्द गर्नुपर्ने अवस्था आइसकेको छ। पनेरूका अनुसार दैनिक 8 देखि 9,000 लाइसेन्सको माग छ, तर विभागले मास प्रिन्टरको अभावमा दैनिक 4,000 भन्दा बढी लाइसेन्स छपाई गर्न सकेको छैन। यो क्षमतामा छाप्दा पनि मौजदात कार्ड 15 दिनमा सकिन्छ। त्यसैले हामी वैदेशिक रोजगारीका लागि विदेश जानेहरूलाई लाइसेन्स दिन रोक्ने कि भन्ने छलफलमा छौँ, पनेरूले भनेका छन्। त्यस्तै अब अर्को समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकीको राप्ती सोनारी गाउँपालिकामा गए राति बसको ठक्करबाट 5 राँगा मरेका छन्। राप्ती सोनारी गाउँपालिका 8 नयाँ गाउँ पुल नजिक गए राति करिब 8:30 बजेतिर नेपालगञ्जदेखि पोखरा जाँदै गरेको ना 6ख6378 नम्बरको बसको ठक्करबाट 5 राँगाको मृत्यु भएको कोहलपुर स्थित इलाका प्रहरी कार्यालयका नायब प्रहरी उपरीक्षक सुन्दर तिवारीले बताए। उनका अनुसार दुर्घटनामा अन्य 2 राँगा घाइते भएका छन्। बस र बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। राँगालाई ठक्कर दिएर 7 किलोमिटर अगाडि पुगेको बसलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। घाइते राँगालाई किसानले घरमा लगेर अहिले पशु चिकित्सक बोलाएर उपचारको तयारी गरेका छन्। मरेका राँगाको क्षतिपूर्तिको लागि इलाका प्रहरी कार्यालयमा बस धनी र किसानबीच छलफल भइरहेको स्थानीयवासी कविन्द्र परियारले जानकारी गराएका छन्। त्यस्तै अर्को समाचार। सडक डिभिजन कार्यालय ललितपुरले सानेपा स्थित 8 लेनको रिङ रोडमा अपुरो छाडेको जेब्रा क्रस पुरै बनाएको छ। सानेपाका ट्राफिक प्रहरी इन्चार्ज वरिष्ठ नायब निरीक्षक पिताम्बर सिंह धामीका अनुसार बिहिबार साँझै त्यहाँ जेब्रा क्रसिङ बनाइएको हो। सेतो पार्टीमा समाचार आएपछि के हो भनेर मैले पनि उहाँहरूलाई सोधेँ। उनले भने त्यसपछि रातारात आएर बनाएर गए। बिहिबार सेतो पार्टीले 8 लेनको रिङ रोडमा 2 लेनको जेब्रा क्रस समाचार प्रकाशित गरेको थियो। समाचार प्रकाशन भएपछि जेब्रा क्रस पुरा गर्न छुटेको थाहा भएको सडक कार्यालय ललितपुरका सिडी मुकुन्दराज अधिकारीले बताएका थिए। उनले 2वटा लेनमा मात्रै जेब्रा क्रस गत जेठमै बनेको जानकारी दिएका थिए। जेठमा बनाएको थियो। बनाउने मान्छेले 2वटा लेन बनाएर अगाडि बढे। अलि अगाडि अर्को जेब्रा क्रसिङ पनि छ। उनले भनेका थिए त्यहाँ 8वटै लेनमा जेब्रा क्रसिङ बनाइएको छ। त्यहाँ बनाएर काम गर्नेहरू फर्किएछन्। त्यो ठाउँको छुटेछ, उनले भनेका छन्। त्यस्तै त कर्णाली प्रदेश सरकारले भदौ 4 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेश सरकारले प्रदेश स्थापना तथा शहीद दिवस तथा साउन शुक्ल पञ्चमी अर्थात् नाग पञ्चमीको अवसरमा कर्णाली प्रदेश सरकारले सार्वजनिक बिदा दिने भएको हो। मन्त्रालयले शुक्रबार एक सूचना जारी गर्दै भदौ 4 गते प्रदेशका सबै सरकारी तथा सार्वजनिक सङ्घ संस्थाहरूमा सार्वजनिक बिदा दिइने निर्णय गरेको मन्त्रालयका शाखा अधिकृत निर्मला रेग्मीले जानकारी दिइन्। त्यस्तै अब अर्को प्रसङ्ग। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको सुशासन अभियान विरुद्ध भ्रष्टाचार र तस्करका संरक्षकहरूले घेराबन्दी गर्न र धम्की दिन खोजेको बताएका छन्। अजिरकोट गाउँपालिका 2 स्थित भच्चेकमा भच्चेक आधारभूत अस्पतालको उद्घाटन गर्दै उनले ठग, तस्कर र भ्रष्टाचारीका संरक्षकहरूको धम्कीबाट आफू नडराउने बताए। अप्ठ्यारोमा पार्न खोज्नेहरू बरु सरकार छाड्ने तर सुशासनको अभियान कुनै पनि हालतमा नरोक्ने उनको भनाइरहेको थियो। सरकारलाई मन्त्रीलाई घेराबन्दीमा राख्छौँ भनेर कसैले नसोचे हुन्छ। हामी पदका लागि होइन, देश र जनताको सेवा गर्न आएका हौँ। जुन दिनसम्म सरकारमा रहन्छौँ यो सुशासनको अभियान रोकिँदैन। उनले भने नागरिकलाई छिटो र चुस्त सेवा दिएर तथा दण्डहीनता अन्त्य गरेर नै सुशासनको थालनी हुने र अध्यक्ष दीपक देवकोटा र उपाध्यक्ष अनिता भुजेलले उदाहरणीय नेतृत्वबाट अजिरकोट गाउँपालिकाले विकासमा फड्को मार्दै गएकोमा खुसी व्यक्त गरे। राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक परिवर्तनसँग जोड्नुपर्ने, त्यसका लागि सामाजिक न्यायसहितको समृद्धि सबै तहका सरकारहरूको प्राथमिकता हुनुपर्ने र प्रधानमन्त्री पुष्पकमल प्रचण्डको मूल ध्येय पनि यही रहेको उनले बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई 20 दलीयको चिठी पठाउने क्यानाडाकी एक महिलालाई अदालतले झन्डै 22 वर्षको जेल सजाय सुनाएको छ। जैविक हतियारको प्रयोग गरेको आरोपमा 56 वर्षीय पास्केल फेरियललाई अमेरिकाको एक अदालतले सजाय सुनाएको बीबीसीले जनाएको छ। उनलाई अदालतले 262 महिना अर्थात् 21 वर्ष 8 महिनाको जेल सजाय सुनाएको छ। त्यस्तै उनले जेल सजाय भुक्तान गरेपछि निर्वासनमा पठाउने र अमेरिकी हाई आलेमा कडा निगरानीका साथ राख्ने आदेश दिएको छ।
पास्कलले ट्रम्पलाई सम्बोधन गरेर पठाएको विषाक्त चिठी सन् 2020मा व्हाइट हाउस पुग्नु अघि नै सुरक्षाकर्मीले बरामद गरेका थिए। अमेरिकाको केन्द्रीय अनुसन्धान ब्युरोले चिठीमा लागेका औँलाको छापका आधारमा पास्कललाई पक्राउ गरेको थियो। चिठीमा उनले ट्रम्पलाई राष्ट्रपतीय चुनावको दौडबाट पछि हट्ने चेतावनी दिएकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको जलविद्युतबाट ग्रिन हाइड्रोजन उत्पादन गरी भारतलाई बेच्ने योजना सार्वजनिक गरेका छन्। नेपाल विद्युत प्राधिकरणको 38औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले ऊर्जा निर्यातबारे यस्तो बताएका हुन्। दाहालले नेपालको जलविद्युत चीनमा समेत निर्यात गर्ने गरी आसन्न चीन भ्रमणमा आफूले कुरा गर्ने र प्रस्ताव अघि सार्ने बताएका थिए। उनले स्वदेशमा उत्पादित जलविद्युतलाई अन्तर्देशीय बजारको पहुँच दिलाउन भारत, बङ्गलादेश र चीन सरकारसँग भइरहेका प्रयासबारे समेत निकै चर्चा गरेका छन्। विद्युत खपत गर्ने उद्योग स्थापना आफ्नो प्राथमिकतामा रहेको र नयाँ ऊर्जाको लागि ग्रिन हाइड्रोजन उत्पादन गर्न सरकार अघि बढेको दाहालले बताएका थिए। भारतलाई समेत ग्रिन हाइड्रोजन बेच्ने योजना सरकारको रहेको उनको भनाइरहेको छ। त्यसको निमित्त आवश्यक ऐन कानुन नै बनाउने तयारीमा रहेको सरकार उनले सुनाएका छन्। प्रधानमन्त्रीले नेपालमा नदी प्रवाही जलविद्युत आयोजनाहरूको बाहुल्यताले नवीकरणीय स्वच्छ विद्युतीय ऊर्जाको प्रयोगबाट ग्रिन हाइड्रोजनको उत्पादनमा नेपालले आफूलाई अग्रणी भूमिकामा स्थापित गर्न सक्ने बृहत अवसर रहेको भन्दै नेपाल विद्युत प्राधिकरणलाई त्यसको निमित्त तयार रहन पनि सुझाव दिएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।